आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदा झैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एउटा यस्तो प्रतिभा भनौँ न, बहुप्रतिभाका धनी, हामी सबैका मनमुटुमा बस्न सफल भनौँ न, उहाँलाई चाहिँ एउटा चाहिँ छन्दे भनेर नै चिनिन्छ। हामी सबैले चाहिँ नि अब चिन्ने नाम चाहिँ छन्दे हो। अब हजुरहरूले चिनि पनि सक्नु भइसकेको छ। उहाँ हुनुहुन्छ गोपाल ढकालजी। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। नमस्ते सर। नमस्ते। र यो लाइभ ओके टेलिभिजनमा यो टी टाइम प्रोग्राम हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई म कलाकार गोपाल ढकाल छन्देको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ हजुरलाई। थ्याङ्क यू। आरामै हुनुहुन्छ? सकुशल छु। किन व्यस्त हुनुहुन्छ आजकल? अब यो पछिल्लो समयमा भन्नुपर्दाखेरि मैले खेलेका चलचित्रहरू चलिरहेको पनि अवस्था छ, जस्तो कोही परेकाले अहिले हलहरूमा चलिरहेको छ, सम्पूर्ण दर्शकले अझै पनि हेर्नु भएको छ, लगभग यसले 100 दिन पुरा गरिसकेको अवस्था छ। त्यो बाहेक म विभिन्न विधामा काम गर्ने भएको कारणले गर्दाखेरि अहिले म लगभग यो स्टेज सोहरूमा बिजी छु। जस्तो अस्ति भर्खर मैले हेटौँडामा कार्यक्रम सकेर आएँ, लगतै बुटोलमा कार्यक्रम छ, त्यसको तयारी पनि गर्दैछु। र म एउटा एडभर्टाइज पनि बनाएको कारणले गर्दा एडभर्टाइजमा होइन, अनि त्यस पछाडि आफ्नै सिरियल छ टेन्सन साफ भन्ने, त्यसको राइटिङमा लगायत जस मिडियासँग सम्बन्धित धेरै कामहरू चाहिँ गरिरहेको छु, त्यो भएर टाइम म्यानेज गर्दैछु। भनौँ न, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद। तपाईँहरू नभइकन त अब हामीले गरेका कामहरू कसरी टेलिभिजनमा आउने होइन, कसरी दर्शकहरूले हेर्ने, तपाईँलाई पनि स्पेसल थ्याङ्क यू सबैलाई। हजुर, बहुप्रतिभाको धनी मानिन्छ, साथसाथै सदाबहार कलाकारको रूपमा चिनिन्छ। कसरी सुरु गर्नुभयो हजुरले कलाकारिता यात्रा? कलाकारिताको बारेमा कुरा गर्नुपर्दा 2060 सालमा हजुर जब म एसएलसी पछि काठमाडौँ छिरेँ, म पोखरामा पढ्न भनेर गएको मान्छे होइन, कलाकार बनि रहर भएको मान्छेहरू त काठमाडौँबाटै बन्छन् होइन, पोखरा भनेको त पछिल्लो लटमा हो भन्ने कुराहरू कतिपय साथीभाइहरूले गर्नुभयो होइन। त्यसपछि म पोखरामा नपढिकन काठमाडौँ आएँ। काठमाडौँ आउने बित्तिकै कहाँ कसरी कलाकारलाई भेट्ने भन्ने क्रम जारी हुन्थ्यो। तर 60 सालमा आरआर कलेज राज्य लक्ष्मी क्याम्पसमा मैले पढेँ। पढ्नु पनि कारण छ, त्यहाँ चाहिँ कस्तो भने तपाईँको गायकहरू कलाकारहरू आरआर कलेज पढ्छ भन्ने सुनेको भरमा है, मलाई केही पनि थाहा थिएन। आई डिड नट नो अबाउट काठमाडौँ होइन। म आएँ, अब कलेजमा भर्ना भएँ। अब त्यति बेला कस्तो भने तपाईँको हाम्रो यो डिजिटल भन्ने कुरा केही पनि थिएन, जस्तो अहिले हाम्रो मोबाइलदेखि लिएर होइन केही पनि थिएन, कि खालि फोनहरू हुन्थ्यो, ल्यान्डलाइन फोनहरू। अब यो डिजिटल भन्ने कुरा थिएन, खालि सेटेलाइट फिल्महरू मात्रै बन्थ्यो त्यति बेला। सिरियलको नाममा भन्नुपर्दा तपाईँलाई त्यति बेला हिजो आजको कुरा मात्रै थियो है, चित्त सत्य पनि अलिकति पछाडि आएको अवस्था। अनि आएँ, अनि मैले स्टेज सोहरू गर्थेँ कलेजमा पनि, सो चान्स पाउँदाखेरि अनि खुल्ला मञ्चतिर कार्यक्रमहरू भइरहेको थियो, त्यस्तो कार्यक्रम गर्थेँ। पछि चाहिँ मैले रमा थपलिया दिदी जो हिजो आजको कुरामा खेल्नुहुन्थ्यो, मलाई महाराजगञ्जमा देखेपछि म फेरि यसरी बोलिराख्ने मान्छे दिदी, मलाई एकदम इन्ट्रेस्ट छ खेल्न, के गर्ने होला कसो गर्ने होला भन्दाखेरि उहाँले धापासीमा सन्तोष पन्त दाईको घर छ, त्यहाँ जानु, सुटिङ हुन्छ, तपाईँले राम्रो गर्नुभयो, छानिदिनु भयो भने तपाईँ पाउनुहुन्छ भन्नुभयो। त्यसपछि मैले सन्तोष पन्त दाईको घर खोज्दै गएँ, खोज्दै जाने क्रममा चाहिँ अब त्यहाँ एकातिर केटाहरू 50 जना, केटीहरू 50 जना त्यो लाइन लाएर बस्नुहुन्थ्यो, अनि म पनि एकदम खेल्न इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि बोलिहाल्थेँ। अनि उहाँले के भन्नुभयो भने कुनै बेला केही सिकेको अनुभव छ भनेपछि मैले सिधै एउटा कुरा के भन्यो भने गाउँघरमा स्टेज सो गरे हो, हँसाउने काम चाहिँ गरे हो, सिकेको केही पनि छैन, तर म लाग्छ मलाई गर्न सक्छु होला भनेपछि उहाँले मेरो कन्फिडेन्स देख्नुभयो के भयो होइन, थाहा भएन। अनि सो हेर्नुभयो, जुगामा अठार त्यसरी हेर्ने बानी होइन, उहाँले जसले पनि मान्ने, त्यसै ल भोलि बिहान आउने भन्नुभयो। अब उहाँले भोलि बिहान आउने भनेर अघिल्लो दिन भन्नुभयो, मलाई रातभरि 50 चोटि उठ्या उठेछु म बेला बेला, पाँच पाँच मिनटमा निन्द्रा खुल्या भने कहिले भोलि बिहान होला भनेर होइन। त्यस्तो गर्ने क्रममा चाहिँ मैले हिजो आजको कुरा 2-4 भाग खेलेँ, पछि त्यो सत्यमा इन्ट्री भयो। त्योभन्दा अगाडि हिजो आजको कुरा भन्दा पनि अगाडि अडिसन दिने क्रममा एउटा बुद्धको पाइला भन्नेमा मैले धेरै बोल्ने रोल नभए पनि एउटा एक्ट चाहिँ गरेको थिएँ। कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि सबैभन्दा पहिला गरेको चाहिँ बुद्धको पाइला थियो हजुरको? कलाकारितामा लाग्नुभन्दा अगाडि भन्दा कलाकारिता त मैले बुद्धको पाइला गरिहालेँ होइन, त्योभन्दा अगाडि स्टेज सोहरू चाहिँ मैले जस्तो भनौँ मेरो घर चाहिँ अब तनहुँ होइन भीमात, उतातिर स्कुल लाइफमा चाहिँ मैले धेरै स्टेजहरू गराएको थिएँ गाउँघरमा। हँसाउने क्रममा चाहिँ मलाई घरमा चिठी पनि आउँथ्यो, गोपाल ढकाल यसो हँसाउनकोले आउनु होला भनेर होइन, त्यति बेला फङ्सन थिएन, घरमा चिठी आउँथ्यो, अनि त पैसा भन्दा पनि खुबी देखाउनु पाए हुन्थ्यो भने, र त्यो एरियामा चाहिँ गोपालले हँसाउँछ है भन्ने चाहिँ परेको थियो सबैलाई। त्यो कारण चाहिँ हाम्रो जति पनि छर छिमेकीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, वरपरको साथीभाइहरू हुन्छ, सबैको इन्सपायर बाट मैले चाहिँ कस्तो आफ्नो कलाकारिता गर्नै पर्छ भनेर आएको मान्छे चाहिँ हो। र अर्को कुरा तपाईँलाई भन्नुपर्दा, कतिपय मान्छे भन्छ कि म हिरो पनि रहर भएर आएको थिएँ भनेर,
तर सायद म एउटा यस्तो व्यक्ति होला, म कहिले पनि हिरो निरोहरूले आएन, हास्य कलाकारै बन्छु भनेर आएको थिएँ, हास्य कलाकारै बने, अब जहाँसम्म लाग्छ आफूले गर्छु भन्ने काम चाहिँ गरेँ। भनौँ न, हास्य कलाकारबाटै वर्चस्व पनि बढाएर यहाँ चौतर्फी हजुर छाइरहनु भएको छ, सबैको मनमुटुमा पनि बस्न सफल हुनुभएको छ। यहाँसम्म आइपुग्दाखेरि सबैभन्दा पहिला प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? सबैभन्दा पहिलो प्रेरणाका स्रोत भनेकै अब मेरा छरछिमेक इष्टमित्रहरू हुन्। हजुर, उहाँहरूलाई मैले केही कुरा भन्दाखेरि नहाँस्नु भएको भए, ए तैँले हँसाएको ठिक छैन भने भए म घरतिर कता थन्केर बस्थेँ होला, होइन, तर राम्रो कता हँसाउनु सक्छ यो मान्छेले भनेपछि पहिला प्रेरणाको स्रोत नै कसरी सुरुवात, हजुर हजुर, होइन, मूल नभइकन नदी भनेर आउँदैन भने जस्तो, आउँदैन, मूल नै मेरो छरछिमेक इष्टमित्र पर पाउन सबैजना भनौँ न हो। त्यस पछाडि आएर चाहिँ मैले कतिपयहरू मेरो क्षेत्रमा गुरुहरू पाएँ, जस्तो तितो सत्यबाट मलाई छन्दे बनाउनु हुने आदरणीय दाइ दिपक दाई, दिपकजी लगायत देश विदेश पुऱ्याउनु हुने आदरणीय गुरु राजु शाह सरलाई पनि म तिनजना उहाँहरूलाई चाहिँ म गुरु मान्छु। भनौँ न, यहाँसम्म आइपुग्नुमा उहाँहरूको ठुलो हात छ। हजुर हजुरले यो कलाकारिता अगाडि बढाउँदै गर्दा मुभीमा पनि गर्नुभएको छ, हालसम्म बताइदिनुहोस् न कतिवटा मुभी गरिसक्नु भएको छ? अब अहिले मैले साँच्चै नै खेलेर टाइम दिएको भए मेरो 40-45 वटा चलचित्र पुगिसक्थ्यो, तर अहिले चाहिँ मैले 26 वटा चलचित्रमा खेलिसकेँ। अब यो तितो सत्य खेलेर छन्दे भन्ने क्यारेक्टर हिट भएपछि होइन शालिमार सिमेन्ट भन्ने आयो, हजुर, जुन चाहिँ नेपालको इतिहासमा चाहिँ 86% 100%मा 86%ले मन पराएको हजुर एडभर्टाइज, र यसले बेस्ट टिबिसी कमर्सियल एवार्ड पनि पाएको 2063 सालमा, हजुर, है। त्यसपछि म फिल्ममा आएँ, होइन, फिल्ममा आएपछि मैले कमेडीकै रोलहरू प्रायः गरेँ, कमेडीकै रोल गर्ने क्रममा मैले 26 वटा मुभी गरेँ, र मेरो पछिल्लो समयमा अहिले पनि भने मैले पोइ परे काले भन्ने चलचित्र अहिले पनि चलिरहेको छ, लभी हमेसा भन्ने सँगसँगै चलाएको थियो, र अब फेरि अब अरू अरू चलचित्र चाहिँ बन्ने क्रम छ, म अब फेरि आउँछु भविष्यमा पनि हँसाउने क्यारेक्टरमा आइरहनु रेगुलरली, जहिलेसम्म मलाई दर्शकहरूले मजाले मान्नुहुन्छ तपाईँसँग होइन उहाँहरूको सोच अनुसार काम गर्दै जाने हो। हजुर हो, चर्चित हाँस्य सिरियल तितो सत्यबाट एउटा छन्देको रूपमा यहाँसम्म आएर सबैको मनमुटुमा बस्न सफल भएको, साथसाथै त्यो क्यारेक्टर त छँदै थियो, साथसाथै त्यसमा मन पराएको फुलमा माउरी भन्ने गीत चाहिँ अति नै लोकप्रिय भएको थियो, त्यो चाहिँ फेरि पनि हाम्रो दर्शकलाई अहिले त तितो सत्य नआइरहेको बेलामा पनि ताजा गराइदिनुहोस् न। ठिक छ, अब तितो सत्यमा कस्तो भने जे बोल्दा पनि मैले डायलगबाट भन्दा गीतेबाट, हजुर हजुर, र अर्को कुरा पनि भन्छु म सम्पूर्ण दर्शकहरूलाई, तपाईँलाई पनि छन्दे कसरी भयो त, हजुर, छन्दमा गीत गाउनु भएको भएर छन्दे भएको, हजुर हजुर, हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ये फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ये फ्याउरी, हे दिन रात गर्छु म कमाला, दीपक दाई त राजेश फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ये फ्याउरी, भनेको लेडिजलाई चाहिँ जिस्काएर फ्याउरी भने। हजुर हो, अब त्यो कार्यक्रम के अरे भनौँ न कलाकारिता बन्दै गर्दाखेरि त्यो चाहिँ टुक्का टुक्काबाटै गइरहँदाखेरि हजुरले सिमेन्टमा पनि अब भनौँ न एड भनौँ त्यसको प्रमोसन भनौँ त्यसमा पनि टुक्काइबाट गरिरहनु भएको थियो, त्यो चाहिँ झनै अघि पनि भनिसक्नु भयो होइन, त्यो त्यो सत्यकै क्यारेक्टर ल्याएर वेलकम एडभर्टाइजिङ एजेन्सीको निर्मल राज पौडेल सर हुनुहुन्छ, हजुर स्पेशल थ्याङ्क्स भन्न चाहन्छु उहाँलाई, यो एउटा छेलाउनु भयो, त्यो कस्तो थियो तपाईँको घरमा ढलन गरौला ए भुन्टी, ल्याएको छु सालीमार सिमेन्टी, फुलमा माहुरी, ए ए ए भनेर कार्यक्रम चाहिँ ए मायानलाई भन्न खोजेको तर गाडी आएर ठोकियो ए भयो क्या, त्यो ड्याङ लागेको छ, अब हो सालीमार सिमेन्ट यति बलियो कि गाडी सिद्ध उडाइदिने होइन, तर सिमेन्टले चाहिँ केही नहुने भन्ने कन्सेप्ट हो त्यो होइन, ए झन्डै हाम्रो ज्यान गाथ्यो ए भुन्टी, धन्य बाँच्छ सालीमार सिमेन्टी भनेर सिमेन्टलाई, अब कस्तो हुन्छ भने एडभर्टाइज भन्ने कुरा कि त एकदमै पत्याउने बनाउनु अरे कि त एकदम नपत्याउनु बनाउनु अरे, क्या मान्छेको दिमागमा त घुसिसक्यो, त्यो कारण गर्दाखेरि यो बेस्ट टिबिसी कमर्सियल एवार्ड पनि पाएँ, र आजसम्म मैले कति ठाउँमा प्रोग्राममा जाँदा नि शालिमार सिमेन्ट भनेपछि ए हरेकले हेर्नु भएको अवस्था चाहिँ मैले भेटेको छु। हजुर, अझै पनि भनौँ न हाम्रो बालबच्चादेखि लिएर हाम्रो जेनेरेसन अगाडिको जेनेरेसनले पनि अझै पनि मन पराएको छ, यसो गोपाल ढकाल भनेर चाहिँ जसले पनि नचिने पनि छन्दे भनेर चाहिँ सबैको मनमुटुमा बस्दाखेरि चाहिँ यी टुक्काहरूलाई चाहिँ पहिला प्रायोरिटी आउँछ। हजुर, अब कलाकारिताको सिलसिलामा यहाँसम्म पुगिसक्नु भएको छ, हिजो सुरु गरेदेखि आजसम्म के पाउनु भएको छ आफूले आफैलाई? मुख्य कुरा यस्तो हेर्नुहोस्, मान्छेले अरबौँपति भए पनि होइन सडकपति भए पनि हजुर सन्तुष्टि ठुलो कुरा हो, हजुर, र तपाईँको जीवनमा सन्तुष्टि छ भने तपाईँले धन सम्पत्ति खोज्नुहुन्न होइन, किनभने संसार त्यागेर संसार बिर्सेर मान्छेहरू साधु भनेर हिँडेको अवस्था छ, हजुर, किनभने बुझ्नेलाई शिरखण्ड नबुझ्नेलाई खुर्पाको भिड भने जस्तो होइन, मैले जे चाहेको थिएँ जे सोचेर मैले काठमाडौँ छिरेको थिएँ होइन, यो ठाउँ बनाउनको लागि यो ठाउँमा आउनको लागि मैले धेरै सङ्घर्षहरू गरेँ, जस्तो 60 सालमा
छिरेको मान्छे अहिले 76 साल भइसक्यो, हजुर हो होइन लगभग 77 साल लाग्न लागिसक्यो भनेको अर्थ मैले 16 वर्ष कन्टिन्युसली कुनै पनि वर्ष मैले फिल्मलाइनमा ग्याप गरिनँ। हजुर जस्तो मैले गीत आफै लेखेँ, गाएँ, सिरियल खेलेँ, एडभर्टाइजहरू खेलेँ, फिल्महरू खेलेँ, पढ्नतिर लागेँ, होइन विभिन्न किसिमको कामहरू मैले गरेँ, मिडियासँग सम्बन्धित हरेक काम गरेको अवस्था छ। हजुर हजुर भने मैले हिजो केही पनि थिएन, होइन आज केही छु र अझ भविष्यमा धेरै बन्नु छ, त्यो मात्रै सोचेँ मैले, हजुर होइन तपाईँलाई नडाटी भन्नुपर्दा मैले घर परिवारलाई बा आमा सबैलाई थाहा नदिकन म पोखरा पढ्न गएको मान्छे काठमाडौँ हानेर आएको। त्यति बेला बा आमालाई के हुन्थ्यो, काठमाडौँतिर कोही पनि छैन, कसरी गइस्, हजुर जे गर्छ तैँले गर, बा आमालाई पनि थाहा थिएन बिचरा। पछि यस्तो अवस्था भयो कि बाले पनि कस्तो नै आमाले पनि होइन टिका लगाउने बेलामा दसैँमा बाबु पहिला हाम्रो नामले त चिनिन्थिस् आज तेरो नामले हामी चिनिन्छौँ भन्दा कति खुसी लाग्यो मलाई। हजुर देश विदेशमा मेरो आफन्तहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, होइन धेरै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि कतिपय सङ्गीत पढ्ने साथीहरू पनि विदेश हुनुहुन्छ नि, अरे यार हाम्रो साथी हो गोपाल ढकाल छन्ने भन्दा हामीलाई यार कसैले हो र भन्छन्, कसैले पत्याउँदैन भन्नुहुन्छ, होइन कस्तो भने ठिक छ मैले नाम कमाएँ होइन मेरो लागि त्यही नै सन्तुष्टि हो, नाम सँगसँगै दाम भन्ने कुरो त आउँछ, तर सन्तुष्टि भन्ने कुरा कस्तो हुन्छ भने आत्मसन्तुष्टि ठुलो कुरो हो कि। पैसा भनेको तपाईँले त 1000 रुपियाँ छ भने 1000 रुपियाँ पनि उतिखेर सक्न सकिन्छ, 1,00,000 रुपियाँ पनि सक्न सकिन्छ, तर कतिले पुर्याउने भन्ने कुरा हो, होइन म एउटा कुरा चाहन्छु कि हरेक कलाकारहरूको बित्ने बेलामा होइन मर्ने बेलामा भनौँ एउटा कुराले अवस्था पीडितै भएको अवस्थाहरू हामी धेरै सुन्नमा आउँछ। हजुर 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 म एउटा सोच राख्छु कि सबै कलाकारलाई के भन्छु भने तपाईँहरू जहिले पनि 5,000 कमाउनुहुन्छ भने बरु 3,000 खर्च गर्नुहोस्, 2,000 सेभिङ गर्नुहोस्, होइन इन्डिङ अवस्थामा आउँदाखेरि कसै कसैलाई पनि माग्न नपरोस् र कुनै पनि इन्ट्रेस्ट भएर आउने मान्छेलाई कलाकारिता भनेको राम्रो हो है, यसमा लाग्नुपर्छ, नाम ठुलो धनमन्दानी र कलाकारको बिजोकै भएर मरेको अवस्था छ, बिजोकै भएर गएको अवस्था छ भन्ने पऱ्यो भने मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, कलाकारितामा लाग्यो भने त्यसमा पाइन्छ है नेपालमा पनि यस्तो छ है भन्ने वातावरण आओस् भन्न चाहन्छु म। हजुर र तपाईँलाई एउटा कुरा भनिदिइहालेँ मैले, म नेपाल चलचित्र कलाकार सङ्घको अहिले निर्वाचित कार्य समितिको सदस्य पनि हो, हजुर हजुर चुनाव जितेरै आएको, हजुर हजुर किनभने म यो क्षेत्रमा लाग्यो भने मेरो क्षेत्रसँग सम्बन्धित सबै काम गरौँ भन्ने हिसाबले, त्यसै गरी इन्टरनेसनल नेपालिज आर्टिस्ट सोसाइटी, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज भन्ने पनि छ, हजुर यो चाहिँ 73 वटा देशमा शाखा छ, हजुर त्यसको अहिले मलाई नेपालको च्याप्टरबाट चाहिँ मलाई सबैजना एकदम मानेर भनौँ न मन पराएर विश्वासले मलाई उहाँहरूले सदस्य सचिव जस्तो पोस्टमा पनि राख्नुभयो, हजुर मैले के भन्छु भने आई विल डु माई बेस्ट, हजुर जाने कुरा गरिहालिन्छ, नजाने कुरा सोधेर पोजिटिभली गरिन्छ। हजुर म एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरू सिरियसली भएर राख्नुहोस्, डिसिप्लिन देखाउनुहोस्, होइन त्यो भने तपाईँको मन पनि पराउनुहुन्छ सबैलाई, तपाईँ एक्टिङ छ भने दोहोरो हुन्छ, जस्तो मैले तपाईँले इन्टरभ्यू दिन आउने बेलामा मैले 50 रुपियाँ तपाईँलाई मैले होइन टाइम छैन पछि आम्ला नि भन्दा टाढा भए तपाईँको नजरमा म गिर्थेँ, तपाईँको 1,000 मान्छेहरू साथीभाइ हुनुहुन्छ, यति छन्ने भने मान्छे खासै ठिक लागेन भनिदिनु भयो भने मेरो के हुन्छ क्रेज घट्यो, मान्छे ठिकै रहेछ इन्टरभ्यू लगाएर टक्क टाइममा आउनु भयो बोलचाली मिठो यति मात्रै भनिदिनु भयो भने मैले 1,000 मान्छे कमाएँ, किनभने हामी कलाकारको छ दर्शक प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनुहुन्छ नि। हजुर अवश्य त्यही सोध्छु भनौँ न, यस्तो म अहिले भर्खरै पैसाकै कुरा उठाइरहँदाखेरि अहिले चाहिँ ट्रेन्ड कस्तो छ भने यस्तो सङ्घर्षको पिरियडलाई पार गरेर यहाँसम्म आइपुग्दा पनि अहिले कतिपय कलाकारहरूले चाहिँ पारिश्रमिक हिसाबले पनि यो क्षेत्रलाई चाहिँ अलिकति पछाडि हेरेर चाहिँ अर्को अप्सन चुज गर्नुपर्छ भन्दा भन्दै हजुरले त यत्रो लोकप्रियता साथसाथै यहाँसम्म आइपुग्नु भयो, साँच्चीकै पारिश्रमिक कमी नै भएर चाहिँ हाम्रो कलाकारहरूमा अलिकति फ्रस्ट्रेसन आएको होला त। यस्तो कुरो भन्दै म तपाईँलाई हजुर यो पारिश्रमिक केलाई भन्ने, तपाईँको रेट कति हो भन्ने कुरो केलाई भन्ने, हजुर हजुर होइन मैले भने नि तपाईँको एकदम नजिकको साथीभाइसित काम गर्दाखेरि मिलाएरै काम गर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा तपाईँको कस्तो हुन्छ फ्रीमा काम गर्नुपर्ने हुन्छ, जस्तो ब्लड दिँदा कसैले पैसै पाउँछ भने कसैले ब्लड डोनेसन भन्ने फ्रीमा गर्नुपर्ने, हजुर म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ कर्म गर्दै जानुहोस् विभिन्न विधाहरू छन्, होइन तपाईँको पैसै खोज्ने तपाईँले के हुन्छ भने सानो सानो काम गर्दै जाने, अब आफूलाई अलिक चिन्नेको भरमा तपाईँले गाडी नै चलाउन खोज्ने होइन घरै जोड्न खोज्ने तर ऋण मात्रै गरेर खोज्ने भएपछि कसरी प्रश्न हुन्छ, तपाईँ जति कमाउनुहुन्छ सेभ पनि गर्नुहोस् र आफ्नो कमाइअनुसार घाँटी हेरेर हार पनि हुनुहोस् भन्न चाहन्छु अवश्य नै। एउटा कुरो तपाईँलाई म उदाहरण के दिन्छु भने म 2060 सालमा काठमाडौँ छिर्दाखेरि 700 रुपियाँ लिएर आएको मान्छे हो, त्यो पनि आफैले जम्मा गरेको एउटा खुत्रुकी भनिन्छ नि हामीले, हजुर त्यो फोरेर 700 रुपियाँ लिएर काठमाडौँ आएको मान्छे हो, होइन हिजोतिर मैले केही पनि छैन, म एक्टिङ जाने न कलाकारलाई भेट्ने होइन केही पनि छैन भने म सकिन्थेँ, म फ्रस्ट्रेसन भएर फर्किन्थेँ, तर मैले के सोचेँ भने त्यो 700 रुपियाँको बेलाको खानेकुराहरू पनि त्यही अनुसारको कम्ती हुन्थ्यो, जस्तै 1 रुपियाँ 2 रुपियाँ किलो काउली हुन्थ्यो, आर आर कलेजको पछाडि मैले 10 रुपियाँ प्लेट मोमो खान्थेँ, अहिले त्यहाँ 100 रुपियाँ भन्दा बढी पुगेको छ, होइन सेभिङ पनि गरौँ भन्न चाहन्छु कि म चाहिँ, जस्तो मैले आफूले सेभिङ गरेर कमाएर धेरै ठुलो धाक दिएको होइन कि हो, हामीलाई पनि कतिपय ठाउँमा पैसा पुग्दैन, सबैलाई थाहा छ कि कलाकार पैसा अलिकति यस्तै हुन्छ गाह्रै हुन्छ, हामी रोमान्टिक हुन्छ भइरहेको चिजलाई चाहिँ त्यसलाई कसरी सदुपयोग गर्ने र कतातिर परिमार्जित गरेर जाने मात्र कुरा पहिला कलाकार खेल्नुहुन्छ नयाँ पैसा पुगेन भन्नुहुन्छ कसरी, अब धेरै काम पनि पाइराख्नु पऱ्यो पैसाको लागि, होइन हजुर डेबुटेड भएर पनि लाग्नु पऱ्यो,
होइन पैसा थोरै आउँछ अनि एक महिनासम्म कामै पाएन भने त्यो पैसाले पुग्दैन, पुग्दैन डेफिनेटली हो। हजुर म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ यदि कलाकारिता गरेर लङ लास्टिङ जानियो भने आफ्नो क्षमतालाई बढाउनुहोस्, क्रिएसन बढाउनुहोस्, होइन पैसा मात्रै खोजेर पनि हुँदैन, तपाईँलाई आफूसँग आफूले के दिँदैछु त्यो पनि त हेर्नु पऱ्यो नि होइन। त्यही कुरा भन्छु हजुर भनौँ न, अब यो भनिरहँदा एउटा सफल कलाकार बन्नलाई चाहिँ के गुण चाहिँ के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई? अब सबै मान्छेमा हुनुपर्ने गुण जस्तै सफल कलाकार बन्ने भन्ने बित्तिकै तपाईँको कुरा के आउँछ भने पहिला कुरा आफूसँग एउटा डेभोकेसन भनौँ न एउटा कुराले हजुर डिभोटेड हुनु पर्यो, होइन धैर्यता हुनु पर्यो, हजुर प्यासन होइन हजुर अनुशासन हुनु परिहाल्छ, तपाईँसँग केही क्रिएटिभ माइन्ड पनि हुनुपर्छ, हजुर अर्काको भर चाँडै मर होइन, तपाईँ आफै केही क्रिएटिभ हुनुहुन्छ भने जे पनि गर्न सक्नुहुन्छ नि, जस्तो गीत लेख्न जानुभयो तपाईँको स्वर पनि छ भने तपाईँले गर्नुहुन्छ, डाइरेक्सन गर्न सक्नुभयो भने त्यसपछि नाम आउँछ होइन, स्टेज स्वर गर्न सक्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। मुख्य कुरा साथीभाइ पनि बनाउनु पऱ्यो, आफूसँग क्रिएसन पनि हुनु पऱ्यो, धैर्यता पनि हुनु पऱ्यो र सबैसँग मिलनसार पनि हुनु पऱ्यो, धेरै कुराले प्रभाव पर्छ, पब्लिक रिलेसनलाई जोड पनि दिनु पऱ्यो साथसाथै अवश्य नै हो। हजुरमा त्यो गुण अवश्य नै छ र त यति यहाँसम्म यहाँ आइपुगेर आज हाम्रो मनमुटुमा बस्न सफल पनि हुनुभएको छ। पहिलाको तुलनामा अहिले कलाकारिता चाहिँ अलिकति सहज बन्दै गएको छ, जब कि अब टेक्नोलोजीको हिसाबले भनौँ न विभिन्न युट्युबरहरू हरेक कुराले चाहिँ हामी सहजै कलाकार बन्न सक्छौँ भन्ने कुरा आइरहँदा हजुरलाई के लाग्छ? एउटै कुरा हो, कलाकार बन्न सजिलो छ, टिकिरहन गाह्रो छ। हजुर हजुर एउटै कुरा भन्छु, कलाकार बन्न अहिले धेरै सजिलो छ, जस्तो तपाईँको टिकटकमा पनि कलाकार बने एकछिनका छेडिकलाई चिनेर के गर्ने, लङ लास्टिङ जानु पर्यो होइन। डिजिटल कुराहरू छन्, तपाईँले अहिले चक्क खिचेर केही राम्रो चिज हाल्नुभयो भने ए फलानाको राम्रो भयो, एकछिन भाइरल भयो, एकछिन भाइरल हुन्छ हजुर, तर भाइरल भएर तपाईँलाई फेरि त्यही अवस्थामा आउन सक्नु भएन भने तपाईँ फ्रस्ट्रेसनमा जानुहुन्छ। त्यही भएर म के भन्छु भने टेक्नोलोजी बढ्नुपर्छ, समयको माग हो होइन, यो राम्रो कुरा हो, तर कुनै पनि कलाकारले आफूलाई टिकाइरहन सक्यो भने होइन राम्रो हुन्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ पहिलो प्रायोरिटी हो। हजुर जस्तो हामी चाहिँ होइन अब एकदम जिरो लेभलबाट एकदमै सङ्घर्ष गरेर कोही आफन्त मार्फत इष्टमित्र मार्फत कसैले ल्याइदिएर आएको मान्छे चाहिँ होइन होइन, कति दिन नखाइकन कति दिन कहाँ कहाँ जसले पनि फोनमा अथवा हामीले ल्यान्डलाइनबाट फोन गर्थ्यो मोबाइल हुन्थेन, भाइ ल तँ यहाँ आइजाइ अथवा तिमी यहाँ हो है भाइ भनेपछि मरेर हुन्छ के गरेर हुन्छ, जहाँ भने पुग्नै पर्थ्यो, नपुग्नु अर्को कलाकारले चान्स पाइहाल्थ्यो, पाइहाल्थ्यो त्यस्तो अवस्थाबाट आएको मान्छे हो होइन। आजभोलि कस्तो तपाईँको दुई दिन तिन दिन सिक्ने बित्तिकै सर म कहिले खेल्ने हो, मेरो रोल कहिले आउँछ सर, त्यो जमाना छ, जति हामी तातो चाँडै पकाएर खाइन्छ भने धैर्यता छैन अहिलेको कलाकारमा, धैर्यता पनि छैन र कस्तो नै तातै खाउँ चाँडै मरौँ भने जस्तो रिजल्ट तुरुन्तै खोज्ने कहाँ हुन्छ होइन, सङ्घर्ष त छँदैछ, एकैचोटि फलेको फल पो खान ठिक हुन्छ त, त्यो रुख बढाएर हुर्काएर पाएको चिजको पो महत्त्व हुन्छ त। हजुर अवश्य नै गोपाल ढकालको यात्रामा भनौँ न विशेष त छन्देको यात्रामा चाहिँ यहाँसम्म आइपुग्दाखेरिको अविस्मरणीय क्षण हाम्रो दर्शकलाई केही सुनाइदिनुहोस् न। अविस्मरणीय क्षणहरू मेरो लगभग स्टार्टिङदेखि भन्नुपर्दा धेरैहरू छन्, जस्तो मैले गाउँघरमा हँसाउँदाका क्षणहरू होइन सबैले मन पराउँदा मलाई इन्सपायर गरेका क्षणहरू अविस्मरणीय छन्। जब कलाकारितामा आइसकेको पछाडि धेरै समय खेलेँ मैले, दुई चार वर्ष कन्टिन्यू दिनरात खेल्दा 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 खेल्दै मैले कलेज जाँदा पनि होइन कतिपय कलेजको पढाइहरू पनि बिचमा ग्याप भयो, एक्जाम आउनुलास केही पनि थाहा छैन, कलाकारिता भुत चढाएको होइन, अनि कसैले मभन्दा पछि आएका मान्छेहरू पनि हिट भए, म आफू जहाँको त्यहीँ छु भनेपछि एकचोटि फ्रस्ट्रेसन भएको अवस्था पनि थियो, धन तिर्छ त्यो छन्दे भएर आएर म राम्रो भयो होइन। छन् यस्ता छेडाहरू जस्तो मैले अब सुटिङमा जाने क्रममा चाहिँ 15-20 दिन एक महिनासम्म कोठामा त्यत्तिकै चुकुलाएर जाँदाखेरि कपडा धुन भनेर राखेका कपडाहरू त्यो गनाएर कुहिएर खाएको अवस्था पनि छ होइन, दुःख गाह्रो अप्ठ्यारा कुराहरू पनि छन्। अनि राति तपाईँको सुटिङबाट हिँड्ने क्रममा पहिला कलाकार भनेर नचिनिँदा राति पुलिसहरूले समातेर तिन कुने थानामा लगेर राखेको पनि एक रातको अनुभव मैसित पनि छ होइन। त्यति बेलाको अवस्थाहरू कसरी दुःख पनि गरियो त्यो अहिले भन्नका लागि काम लाग्यो होइन, तर मलाई जहाँसम्म लाग्छ कुनै पनि कलाकार एकदम खुसी भएर फ्रिली आनन्दले आएर बनेको जस्तो त मलाई लाग्दैन, हरेक कलाकारले सङ्घर्ष गर्नुभएकै छ दुई चारजना बाहेक। हजुर हो, सङ्घर्ष नगरी त कुनै पनि यात्रा त सफलै हुँदैन, कलाकारिता नभइकन पनि अन्य क्षेत्रहरूमा नि सङ्घर्ष त छँदैछ। यो हाँसी सिरियल बनिरहँदाखेरि अहिले चाहिँ कतिपय अब सिरियल भाइरल हुनलाई अगाडि बढाउनकै लागि अपाच्य तरिकाले परिमार्जित गरेर बनाइरहेको छ जुन सिरियलहरू, त्यसले चाहिँ समाजलाई सन्देश भन्दा पनि त्यसले चाहिँ विकृति बढाइरहेको छ, के भन्न चाहनुहुन्छ एउटा कलाकारको हिसाबले? यो एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको नबुझ्ने मान्छेले त्यो बनाउने हो हजुर होइन, जस्तो कस्तो नि जे बोले पनि हुन्छ, जस्तो त्यो शब्दलाई बिगारेर बोल्दैमा छेडिक त दुई चारजना साथीभाइले मन पराउलान्, तर तपाईँले के हेर्नु भने नेपाल भनेको हाम्रो कस्तो नि संस्कार भएको देश होइन, हुन त सत्ययुगमा पनि राक्षस थिए, कलियुगमा त हरेक मान्छे राक्षस जस्तो भइसक्यो। र म एउटा कुरा के भन्न चाहन्छु भने पोजिटिभ होइन, राम्रो कुरा जहिले पनि ढिलो होला तर कन्टिन्यू गइरहन्छ, नेगेटिभ छेडिएको होला
तर तपाईँले आफ्नो बनाएको चिजहरू आफ्नो फेमिलीसँग बसेर सबै गरी होइन खुल्ला रूपले मेरो सिरियल आउँदैछ ल हेरौँ त भनेर बस्ने वातावरण बनाउन सक्नु पऱ्यो नि त. हजुर हजुर तपाईँ गाली खाने काम त किन गर्नु र होइन आजसम्म हामीले राम्रै काम गरेको भएर तपाईँहरूले यसो इन्सपायर गरेर हामीलाई ल्याउनुहुन्छ बोलिन्छ सम्पूर्ण दर्शकहरू राम्रो मान्नुहुन्छ पोजिटिभनेसको कारणले गर्दा. एउटा कलाकार भएको हिसाबले चाहिँ समाजमा कस्तो खालको क्यारेक्टर प्रदर्शन भयो भने चाहिँ फाच्ची हुन्छ जस्तो लाग्छ हजुरलाई? क्यारेक्टर त जस्तो गर्दा पनि हुन्छ तर कस्तो पनि त्यसले दिने सन्देश राम्रो हुनु पऱ्यो होइन. जसले चोरको भूमिकाबाट पनि समाजलाई सन्देश दिन सकिन्छ चोर्नु राम्रो होइन होइन. तर कस्तो हुन्छ भने क्यारेक्टर चोरको गरेँ भने पनि मैले गल्ती गरेछु है यो गर्न हुने रहन्छ भनेर पनि हामीले सन्देश दिन सकिन्छ. यसमा क्यारेक्टर भन्दा पनि तपाईँको कथाले के बोक्छ सन्देश पोजिटिभ त्यही लाग्छ मलाई चाहिँ क्यारेक्टर जुन पनि गर्न सकिन्छ सकिन्छ र समाजलाई पस्ने र सन्देश दिने राष्ट्रलाई सन्देश दिने हुनु पर्यो जसको पनि यो कलाकारिताबाट अगाडि आइकन चाहिँ हजुरले विभिन्न देशहरू पनि घुमिसक्नु भएको छ बताइदिनुहोस् न हाम्रो दर्शकलाई कतिवटा देशमा भ्रमण गरेर आइसक्नुभयो र त्यहाँनिर हाम्रो दर्शकको क्रेज कस्तो थियो? अब यसो हेर्नुहोस् अब दर्शकको क्रेज पनि तपाईँको यो कन्टिनेन्ट अनुसार हुन्छ. हजुर जस्तो तपाईँको युरोपमा जानुभयो भने होइन छुट्टै खालको दर्शकहरू हुनुहुन्छ. यो दुबई कतार मलेसिया हामी एसियन कन्ट्रीतिर आउनुभयो भने छुट्टै खालको दर्शक छ. जस्तो युरोपमा प्राय फ्यामिली सहित बस्नुभएका दर्शकहरू हुनुहुन्छ उहाँहरू अलिकति भनौँ न अलिकति सफासुग्घर लाउने राम्रो खाने अलिकति धन खर्च गर्ने खालको हुनुहुन्छ भने दुबई कतार मलेसियामा जानुभएका दर्शकहरू घर परिवार त्यागेर दुःख गर्न जानुभएको दर्शकहरू हुनुहुन्छ होइन. जस्तो उहाँहरूलाई दुबई कतार मलेसियातिर कार्यक्रम गर्दा चाहिँ मलाई मजा के लाग्यो भने होइन हुन त दर्शक जसले पनि विदेशमा कलाकार भएपछि नेपाली कलाकारलाई एकदमै माया गर्नुहुन्छ. दुबईको त मलेसियामा चाहिँ अझै कस्तो हुन्छ तपाईँको भयभरका दर्शकहरू धेरै आइदिने होइन माया गरिदिने कारण चाहिँ के भने पिछर घर परिवार त्यागेर दुःख गरेर बस्नु भएको हुन्छ नेपाली कलाकार आउँदा फेमिली नै आए जस्तो होइन एकदमै खुसी हुने पाउने वातावरण बन्दो रहेछ कि त्यहाँ चाहिँ मैले अनुभव कुराहरू. र मैले सुरुमा चाहिँ 2014 सन् 2014 म युरोपमा गएँ होइन युरोप जस्तै बेल्जियम जर्मनी हल्यान्ड होइन अनि त्यसपछि तपाईँको फ्रान्स लगायत 8-10 देशमा चाहिँ मैले भिजिट गरेँ र यो नमस् नेपाल भन्ने फुल भनौँ ठुलो पर्दाको चलचित्र हामीले सम्पूर्ण छायाङ्कन युरोपमा गरे हो. यसपछि जिल्लामा म सुटिङमा गएँ त्यति बेला कतिवटा ठाउँमा पनि हामीले प्रोग्रामहरू गरियो. अब त्यहाँको दर्शकहरूको पनि कस्तो भने एउटा रमाइलो पछि के भन्नु तपाईँको सबैले सबैलाई सम्मान गर्ने मेरो घरमा खाना आउनु है यसो गर्नु भन्ने सम्मान गर्ने अझै यसो गर्नु यसो गर्नु भने जहाँ पनि त्यही हो दर्शकको माया सबै ठाउँमा एकै हो तर कस्तो भने हेर्ने नजर भनौँ न दर्शकहरूको हुल हुने कुराहरू चाहिँ फरक पर्छ. अब युरोपमा तपाईँको काममा बढी व्यस्त हुनुहुन्छ होइन कोही कता भनेको टाइममा आउनु नपाउनेका कुराहरू हुन्छ भने अब यो दुबई कतार मलेसियातिर भनेको तपाईँको ह्याप्पी फ्राइडेतिर प्रायः चाहिँ प्रायःको छुट्टी हुन्छ ए यस्तो प्रोग्राम छ अरे भनेपछि ल जानुपर्छ भनेर गेट टुगेदर भनौँ न बढी जमात चाहिँ हुन्छ. हजुर अवश्य नै हुन्छ. जस्तै अब देश विदेश त सबैको क्रेज भएर हजुर विभिन्न ठाउँमा पनि गइसक्नुभयो कार्यक्रमको सिलसिलामा पनि गइसक्नुभयो. भनौँ न नेपालमा हाम्रो विभिन्न एवार्ड फङ्सनहरू पनि भइरहेछ त्यसमा विभिन्न विधामा हजुरले एवार्ड पनि जितिसक्नुभयो एक्ज्याक्टली बताइदिनुहोस् न कतिवटा एवार्ड चाहिँ जित्नुभयो? मैले नेपालमा चाहिँ तपाईँको टप 5 नोमिनेसनमा चाहिँ म 5-7 परिसकेँ होइन पहिला पहिला. अब अस्ति दुबईमा भएको दोस्रो छायाछवि अनर एवार्डमा चाहिँ मैले उत्कृष्ट हास्य कलाकार एवार्ड जितेँ होइन. त्यस पछाडि म थाइल्यान्डमा गएँ थाइल्यान्डमा चाहिँ ग्लोबल इन्टरनेसनल अवार्डमा पनि म उत्कृष्ट हास्य कलाकार भएँ. त्यसपछि अस्ति धनगढीमा भएको फिल्म नेपाल फेस्टिभल होइन त्यसमा पनि मैले उत्कृष्ट हास्य कलाकार रूपमा गरेर मैले लगालग 2 महिनाको अन्तरालमा 3 एवार्डमा चाहिँ उत्कृष्ट हास्य कलाकार एवार्ड पाएँ. चलचित्र एउटा तपाईँको लभी हमेसा भन्ने जुन हामीले सम्पूर्ण छायाङ्कन उता दार्जिलिङ कालिम्पोङ त्यही गरेका थियौँ होइन यो सिलगढी लगायत नेपालमा पनि भएको छ त्यसको सुटिङ चाहिँ. अनि उता चाहिँ अनरको हिसाबले गर्दा चाहिँ अरूहरू जस्तो तिमी हुन्छौ जहाँ जहाँ भन्ने चलचित्रहरूबाट पनि एवार्ड पाएँ. पहिला पहिला मैले जस्तो नमस्ते भन्ने चलचित्र मन परेपछि भन्ने चलचित्र लगायत अरू चलचित्रबाट पनि मैले टप 5 नोमिनेसनमा परेको अवस्था हो. र अहिले पनि जस्तो विभिन्न उसमा सो गर्न जाने क्रममा मैले भनिसकेँ युरोपतिर गएँ होइन युकेतिर गएँ जस्तो युके भन्ने बित्तिकै तपाईँको 3-4 देश छ होइन त्यसमा इङ्ल्यान्ड स्कटल्यान्ड वेल्स होइन छुट्टै छन् त त्यसरी गएँ. त्यसरी म दुबईमा गएँ कतारमा मलेसियामा त्यसै गरी लाओस प्रायः नेपालीहरू कम जाने देश लाओसमा पनि अस्ति पुगेर आइयो थाइल्यान्ड पनि गराइयो. त्यो समग्रमा कलाकारिताको क्षेत्रबाट हिजोको स्थिति र आज आइपुग्दाखेरि यति काम गरिएछ है जस्तो तपाईँलाई भन्न पाउँदा पनि सम्पूर्ण दर्शकहरूलाई सुनाउन पाउँदा पनि अलिकति खुसी लागेको अवस्था छ. अब चाहिँ अलि अगाडि अझै हाइली होइन आफूलाई डेभलप गर्दै क्रिएटिभ हुँदै अगाडि जान पाऊँ भन्ने सोचाइ छ. हजुरले जस्तै अब यो केही अगाडि भनौँ न धेरै अगाडि चाहिँ एउटा पढाइको सिलसिलामा चाहिँ नेपाल कलाकारबाट चाहिँ चुजबाट पुनासम्म पुग्नु भएको त्यो बेलाको यात्रा के कारणले चाहिँ त्यहाँसम्म पुग्नुभयो बताइदिनुहोस्। यो कस्तो मेरो लागि एकदम चाहिँ सबैभन्दा ठुलो खुसीकै कुरा मेरो आफ्नो भनौँ न यत्रा कलाकारहरू हुनुहुन्थ्यो त्यसमा पनि हजुरलाई नै सेलेक्सन गरेर लिएर जानु तपाईँले त्यो कुरा के हो भने तपाईँको एफटिआई फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युट अफ इन्डिया तपाईँको कस्तो भने एउटा सरकारी नै ठुलो एउटा पढ्ने विश्वविद्यालय छ हजुर हजुर फिल्म एन्ड टेलिभिजन इन्स्टिच्युट
अफ इन्डिया, त्यहाँ चाहिँ पढ्ने क्रममा गयो भने हामीले चान्स पनि पाउँदैनौँ, नाम निकाल्न गाह्रो हुन्छ। अवश्य तपाईँको 10 जनाको लागि तपाईँको 10 हजारको आवेदन पर्छ। तर इन्डियन गभर्मेन्टले के गर्यो भने हाम्रो यो ठाउँमा चाहिँ बाहिरबाट पनि कलाकार ल्याएर पढाउन भनेर छान्ने क्रममा तपाईँको 180 जनाबाट जम्मा 20 जनाको कोटा थियो नेपालमा। 180 जनाबाट 80 जना, 80 जनाबाट 20 जना कलाकार छानिने क्रममा 20 जनामा म पनि परेको थिएँ। हजुर हजुर, होइन, अनि त्यो खुसी लाग्छ। जस्तो त्यो उहाँ गएर हामीले सुभाष घाई जुन एकदम बलिउडको टफ निर्माता निर्देशक हुनुहुन्छ, होइन, मनिषा कोइरालालाई पहिलोचोटि हिरोइन बनाउने पनि उहाँ हुनुहुन्छ। हजुर हजुर, त्यसै गरी बेन्जामिन गिलानी भन्ने हुनुहुन्छ, नसुद्दिन शाह भन्ने कलाकारको साथीहरू, होइन, त धेरै धेरै सरहरूले गर्नुभयो। हामीले चाहिँ त्यहाँ गएर राम्रोसित आफ्नो एक्टिङ पनि गरेर देखायो, पढियो, बुझियो, होइन, उहाँहरूको अगाडि नै हामीले धेरै काम गरेर देखायो। तर उहाँहरूले के भन्नुभयो भने तपाईँले ती ट्यालेन्टेड कलाकार हुनुहुँदो रहेछ, होइन, अब बलिउडमा गरेर केही गर्छु भन्ने इच्छा छ भने पनि गर्नुहोस्, स्ट्रगल त धेरै जहाँ पनि गर्नु परिहाल्छ। तर एउटा कुरा के हो भने एक्टिङ भनेको कस्तो नै डुइङ हो, गर्नु, होइन, आफ्नै एरियामा गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्नुभयो। उताबाट आउने बित्तिकै मैले चाहिँ कस्तो नै इन्डियामै पढ्नु भएको डाइरेक्टर जस्तो भास्कर प्रधान, उहाँसँग भेट भएर उहाँले तपाईँ पुणेबाट पढ्नु आएको भएर चाहिँ 100% कन्फर्म भयो, अब सिकाउनै पर्दैन, पुणेबाट आएको मान्छेलाई भन्नुभएको थियो। अनि मैले लभ यु हमेसा भन्नेमा एउटा रोल गरेको थिएँ, त्यो चाहिँ कस्तो भने एउटा फन्नी कमेडी रोल हो, होइन, मैले हरेक हुन त प्रायः फिल्महरूमा मैले कमेडी रोल नै गर्छु। जस खुसी लाग्छ, हिजोको दिनबाट आएर मैले सिरियसली लाग्दाखेरि जस एक रोल लाग्यो भने धैर्यता गऱ्यो भने हुँदो रहेछ भन्ने कुरो चाहिँ आफैले प्रमाणित गरे जस्तो लाग्छ मलाई। हजुर, अवश्य नै हो, त्यसैले त सबैको मनमुटुमा हुनुहुन्छ, अघि नै भनिसकेँ मैले। जस्तै अब मुभी धेरै गरिसक्नु भएको छ, यतिका मुभी गर्दाखेरि सबभन्दा एकदम मन छुने क्यारेक्टर चाहिँ कुन थियो, हजुरले बताइदिनुहोस् न। अब हुन्छ, तपाईँले भनेको कुरामा अब धन्यवाद तपाईँलाई क्वेसनको लागि। र धेरै मुभी गर्दाखेरि मेरो एउटा सोच के छ भने क्यारेक्टर चेन्ज गरेर गर्नुपर्छ भन्ने खालको मान्छे म, कसरी भर्सटाइल क्यारेक्टर देखियोस् भन्ने हिसाबले। जस्तो पर्खी बसेँ भन्ने चलचित्रमा मैले गीतै गाउने क्यारेक्टर गरेको थिएँ कि, अन्त म गीत पनि गाउँछु, आफै लेख्छु पनि, होइन, उडायो रे लैले ठाडोको फल तोरीको तेलैले भन्ने क्यारेक्टरमा मैले पर्खी बसेँ गरेको थिएँ। अनि एउटा नमस्ते नेपाल भन्ने मुभीमा चाहिँ कस्तो भने एउटा बोल्दा तोते तोते तर कस्तो नि भिलेन टाइपको के, होइन, त्यो पनि मलाई मन परेको अवस्था हो। र तपाईँले भनेअनुसारको एउटा युद्ध भन्ने फिल्ममा चाहिँ मैले कस्तो टिपिकल नेपाली पढाउने टिचर जो चाहिँ संस्कृत जस्तोमा बोल्छ, त्यो पनि मलाई क्यारेक्टर मन पर्थ्यो। र अहिलेसम्म मलाई हिट भएको र राम्रो लागेको क्यारेक्टर त तपाईँको चलचित्र नमस्ते नेपालको चाहिँ हो, भिलेन ट्याक्क बन्ने, होइन, बोल्दा पनि ओ ताले त्यो पत्ता थता लिउलो तल कल्तिल त भन् खुल्क चिल्ने भा तिल म त तल यहाँ पालिदिन्छु भन्ने खालको क्यारेक्टरबाट त्यो भिलेन तर कस्तो नै त्यो क्यारेक्टरमा थियो। हजुर, जस्तो एकदम मनमुटुमा बसेको हजुरलाई पनि त्यो लागेको थियो। हजुरको भावी योजनाको बारे बताइदिनुहोस् न। भविष्यको योजना भनेको एउटा के लाग्दो रहेछ भने तपाईँको कलाकार भइसकेपछि, होइन, अलिकति डाइरेक्सनतिर नि जाउँ भन्ने लाग्दो रहेछ। जस्तो मैले सिरियलहरूमा पनि डाइरेक्सन गरेको छु, अनि नमस्ते नेपाल भन्ने त्यो जुन चलचित्र छ हामीले युरोपमा गरेको चलचित्र, मैले चिफ असिस्टेन्ट डाइरेक्टर पनि गरेँ त्यसमा। भविष्यमा एउटा राम्रो खालको कुनै मुभी भनौँ न डाइरेक्सन गरौँ जस्तो मलाई मनमा आएको छ, भविष्यमा गर्छु भन्ने। अवश्य पनि हामीले चाहिँ यतिको मल्टी ट्यालेन्ट भएर पनि छन्दको रूपमा नपाइकन विभिन्न उसमा आबद्ध भएर एउटा कलाकारलाई पाइरहेको छौँ, भविष्यमा पनि हामीले यसरी नै देख्न पाऊँ, हाम्रो पनि त्यही चाहना छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, जाँदा जाँदै हाम्रो लाइफकै टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक तथा हाम्रो परिवारलाई युनिटलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शकहरूलाई एउटै कुरा भन्छु, म जहाँ जाँदा इन्टरभ्यूमा, होइन, जहाँ रहे पनि जे गरे पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, होइन, जिन्दगी एकदमै रमाइलो छ, होइन, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, हर चिजमा नसा छ पिउन जान्नुपर्छ, जिन्दगी साह्रै रमाइलो छ जिउन जान्नुपर्छ भन्छु मैले, होइन। र मैले कस्तो भने अब पछिल्लो लटमा मैले गीतहरू पनि गाएको अवस्था छ, स्टेज सोहरू पनि गरेको कुराहरू छ, र मैले पछिल्लो लटमा चाहिँ यो फुलमा माउरीपछि मैले उडायो रे लैले ठाडो कपाल तोरीको तेलैले भन्ने गीत गाएँ। त्यसपछि भुइँचालोले भत्का घर तिरपाल मुनि बास, कति भए घाइते हजुर कतिको गयो सास, जिन्दगीमा यस्तो पीडा पाइयो पहिलो चोटि, भए भरको डुब्यो हजुर भइयो धोती न टोपी भन्ने गीत पनि निकालेँ, होइन। त्यस पछाडि मैले एउटा केटाकेटी जहिले जाँदा पनि खालि लभकै कुराहरू गर्ने, होइन, खालि माया प्रीतिकै कुरा गर्ने भएको र जमाना पनि कस्तो आयो, झ्याप्प झ्याप्प लभ भन्ने गीत पनि निकालेँ, गीतको यस्तो बोल्थ्यो, होइन, सत्य त्रेता द्वापर काली हे मनको कुरा भन्दैछु यसपालि, सुन्दा पनि दङ्गै पर्ने सब जमना पनि कस्तो आयो, झ्याप्प झ्याप्प लभ माया झ्याप्प झ्याप्प लभ भन्ने गीत पनि निकालेँ। त्यसपछि आएर दामोदर गौतम दाई हुनुहुन्छ जो चाहिँ कतारमा बसेर एउटा गीत लेख्नु भएको थियो, मलाई तपाईँ स्वर मन पऱ्यो तपाईँले गीत गाउनुपर्छ है भनेपछि एउटा काली गोरी भन्ने गीत गाएँ मैले अस्ति भर्खरै, गीतको बोलेको छ, दया आउँछ काली बायाँ आउँछ गोरी, दया आउँछ काली बायाँ आउँछ गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी,
किनकी म नेपाली किनकी म नेपाली भन्ने गीत पनि गाएँ अनि कतिपय गीतहरू आफै लेख्छु गाउँछु र सम्पूर्ण दर्शकहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूको मायाले गर्दाखेरि तपाईँको साथ सहयोगले गर्दाखेरि अहिले टेक्नोलोजी हाई भएर गएको अवस्था छ धेरै चिजहरू तपाईँले हेर्न पाउनुहुन्छ त्यो बिचमा पनि हामी कलाकार 17 वर्षदेखि कन्टिन्यू लागिरहेको छु म विभिन्न विधा काम गरेको छु तपाईँले हेर्नु भएको छ मलाई मन पराइदिनु भएको छ होइन हामीलाई कमेन्ट्स गरिदिनु होला राम्रो भए राम्रो भनिदिनुहोस् नराम्रो भए सुधार्ने मौका दिनु हामीले त्यो सुधारेरै पोजिटिभ थिङ्किङ गरेरै यो ठाउँमा आएको मान्छे हो होइन र अन्तिममा त्यो सम्पूर्ण लाइफ ओके टेलिभिजन परिवारलाई स्पेसल थ्याङ्क्स भन्न चाहन्छु हजुर प्रतीक चेप पाण्डेज्यू त्यसै गरी हाम्रो क्यामरामा होइन आशिष थापा सुप्रिया सुवेदीजी त्यसै गरी रमा कार्कीज्यू लगायत सम्पूर्ण दर्शकहरूलाई स्पेसल थ्याङ्क्स भन्न चाहन्छु यो चान्स दिनुभयो यसै गरी यो ठाउँमा मलाई पुर्याइदिनु हुने हाम्रो सर सुभाष सरलाई पनि म स्पेसल थ्याङ्क्स भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई हजुर आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई टाइम दिएर यहाँसम्म हाम्रो स्टुडियोको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथसाथै नाम जत्तिकै अब जस्तै उखान टुक्का मिलाएर जसरी छन्दे भनेर चिनिनुहुन्छ त्यसरी पनि आफ्नो स्थान बरकरार राखेर भविष्यमा पनि यस्तै बरकरार पाइराख्न पाउँ र फेरि पनि हिट भएर फेरि पनि यसरी नै नाम चलेर यसरी नै हामी फेरि पनि क्वेसनहरू सोध्न पाउँ भन्दै आफ्नो अमूल्य टाइमको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो हामी सबैको मनमुटुमा बस्न सफल सदाबहार भनौँ न उहाँलाई चाहिँ बहुप्रतिभाको धनीका साथसाथै सदाबहार कलाकारको रूपमा पनि चिनिन्छ एउटा छन्देको नामबाट नभइकन उहाँलाई चाहिँ विभिन्न विधाहरूबाट पनि चिन्न सकिन्छ उहाँ हुनुहुन्थ्यो गोपाल ढकालजी उहाँसँग हामीले यस कलाकारिता क्षेत्रमा लागेर यहाँसम्म आउँदाको सङ्घर्षका पिरियड आफूले आफैलाई कलाकारिता बनाउन के कस्ता कुरामा ध्यान दिनुपर्छ लगायत सदाबहार कलाकारिता हुनलाई के कुरा हुनुपर्छ लगायत विभिन्न टपिकमा कुरा गऱ्यौँ आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरू माझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफकै टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरू माझ बिदा माग्दछु हस्त नमस्ते हेर्दै गर्नुहोला लाइफकै टेलिभिजन